घुमेको मात्रै हो, घुम्नु त पाइयो होला नि त माता, घुमेको मात्रै, मैले त्यस्तो केही होइन, इन्टेन्सन आजभोलि त केटीहरूसँग घुम्दा पनि पैसा तिर्नुपर्छ, त्यही भएर तपाईँको पैसा खेर जान्छ भनेर भन्यो। होइन, म पैसा तिर्दाखेरि चाहिँ भाग दिन्छु माता। होइन, भागे पनि विदेशबाटै निकालिहाल्छु। होइन, म भाग्छु, म तिर्दिनँ त्यस्तो पैसा चाहिँ। अनि आज धेरै समयपछि आउनुभयो, मैले त सोचेँ अब माताको लागि एउटा केटा चाहिँ खोजेरै ल्याउनु भयो होला भनेर सोचेको। एउटा केटा के भन्नुभयो? एउटा केटा, एउटा जी होस् होइन, तपाईँले खोजिदिनुहोस्, तपाईँ जस्तै नेचर भएको, अनि अर्को फेरि अर्को पनि गुण भएको खोजिदिनुपर्छ। इन्कम भएको, दिन कम भएको भए पनि चल्छ, इन्कम चाहिँ हुनु पऱ्यो, दिन कम भएको भए पनि चल्छ। अब 80-90-100 वर्ष, 102 वर्षसम्मको मैले खोजिदिनु, इन्कम पनि भएको दिन कम पनि भएको। हजुर, ल ल, म खोजेर राखिदिन्छु माताजी हजुरलाई। तर उतापट्टिबाट माग हुन्छ, उतापट्टिबाट पनि मेरो हमसफर, मेरो के भन्छ त्यसलाई, मेरो अर्धाङ्गिनी, मेरो श्रीमती होइन, मेरो पत्नी माग राख्छ। तर खै आजभोलि त माता भन्नुभयो, त्यो एकचोटि त्यो नागिनको धुन सुन्न पाए बल्ल मलाई अलिकति आङमा पनि अलिकति एनर्जी आउँथ्यो। तपाईँको आङ यहाँ सुत्नु, तपाईँको आङमा होइन, तपाईँको कहाँ चाहिँ त्यो गीतले असर पारोस् भन्दाखेरि तपाईँको आन्द्र भुँडी सबैमा असर पार्ने खालको, तपाईँको सबै जिउमा होइन, तपाईँको दिमागमा सबैमा चाहिँ तपाईँको यो सबै चिजलाई चाहिँ इफेक्ट पारोस् क्या। एउटा जाओस् माता प्लिज, ल कहाँ पठाइदिनु? आज चाहिँ म नागिन दुईबाट तपाईँलाई गीत गाइदिन्छु, ल माता सिओ रेडी छु, म हात जोडेर बसेको छु माताको। सबैजनाले च्याटमा चाहिँ सरको स्प्याम गर्नु होला, नाग स्प्याम गर्नुहोस्, नागी मोजी स्प्याम गरिदिनु होला सबैजनाले। अब तपाईँले कोमाबाट पनि निकाल्छु, मेरो गीत गाउनुको उद्देश्य भनेकै कोमामा नजानेहरूलाई कोमामा हुल्दिने, अनि कोमामा भएकोहरूलाई बाहिर निकाल्ने हो, यो दुईवटा उद्देश्यले गीत गाउने गर्छु। एकदम राम्रो लाग्यो माता मलाई हजुरको, यो हजुरको खुट्टामा दुईवटा पुष्प पनि चढाउन चाहे। खुट्टामा होइन, तपाईँले त मेरो मनमा चढाइदिन सक्नुहुन्छ। मन थाप्नु त मनमा चढायो ल। अनि एकदम माताजीको दर्शन पाएँ धेरै दिनपछि, खुसी पनि लाग्यो। सबैजना हामीले सबैले पनि पायौँ, हाम्रो ओम नागेश्वराय नमः, ओम नागेश्वराय नमः, ओम नागेश्वराय नमः भन्नु पनि चाहे। हजुर,
अब तपाईँहरूले मलाई देखेपछि अब तपाईँहरू त के हाम्रो जोई नारी दिदीहरूले पनि जोडी पाउनुहुन्छ होइन, मेरो दर्शन गर्दाखेरि भने पनि मैले खोजिदिन्छु। हजुरको नाक चाहिँ कहाँ हुनुहुन्छ त अनि? अनि नाक तपाईँ नै हुनुहुन्छ नि। तपाईँ त नाक जस्तो होइन भ्यागु त जस्तो देख्नु भएको छ। किन भन्दाखेरि आज क्याप लाएर आउनु भएको छ नि त, त्यही भएर। अरू बेला त नाक जस्तो भएर आउनुहुन्थ्यो। यो हो नि त लाइन भने। अब चाहिँ ठ्याक्क नाक जस्तै, मेरै नाक जस्तो देखिरहेको छ। ठिक छ माताजी। हजुर, अहिलेको लागि म बिदा माग्न चाहे, म एकछिनमा आउँछु ल। होइन, तपाईँको उमेर पुगेर बिदा हुनलाई? यसो हेर्दा त भर्खरकै हुनुहुन्छ त। आफ्नो नागलाई पनि कसैले त्यस्तो गर भन्छ होला त? हुन्छ, होइन, तपाईँ जानुभयो भने पनि म 100 साल लाएर पनि तपाईँलाई खोज्छु, त्यो चिन्ता नगर्नु। हुन्छ, आइदिनु भयो, थ्याङ्क यू सो मच। ओके, सुन्नुहोस् न। हजुर, हराइहाल्यो भने पनि मलाई कसैले क्षति पुऱ्यायो भने त्यसको फोटो खिच्नु होला है आँखाले। फोटो खिचिदिन्छु म, कसको के को खिच्नु पर्ने त्यो सबै फोटोहरू खिचिदिन्छु। म चाहिँ लाग्यो अहिलेलाई। ओके ओके, शिवभक्त मिस नागिन, हाम्रो गुरास नानीजी आउनु भएको थियो, एकदम खुसी लाग्यो उहाँको इन्ट्री देखेर। एकदम युनिक गरिराख्नु भएको छ, त्यसैले बेस्ट विशेष फर हर एज वेल, मेरो नागिनीलाई। थ्याङ्क यू सो मच, गुड बाई सर। हस् हुन्छ, अब अरूलाई डस्न जानुहोस्। कसलाई डस्ने होला भाइ? के अरे कुल भाइ सर, होइन एउटा मेरो नाम चेन्ज गरिदिइराख्नु भएको छ, गिलास भनिराख्नु भएको छ, यो किन भने? गिलास? हजुर, आज भोलि नागिन पनि भन्दैन, गिलास दिदी, गिलास दिदी भनिराख्नु भएको छ। एकचोटि यस्तो यस्तरी उभिनु त, आ गर्नु त, अनि म भन्छु। होइन, अब मेरो रूप देख्नुभयो भने त काली माताको जस्तो रूप हुन्छ, त्यस्तो गरे भयो होइन, तर त्यही रूप मैले यहाँ देखाउन चाहिँ। गिलास लुकाउनु भएछ होला नि त कतैतिर? हजुर, गिलास कतैतिर राख्नु भएको थियो होला, यताउति, अनि त्यो मान्छेले गिलासले देखेर। खास गरी त्यही भएर आज भोलि मैले भन्छु के, मलाई कप दिदी भन्नुहोस् भन्छु, गिलास। हुन्छ, हाई दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। नेपाललाई कसरी देखाउँछ? माई हाउस घर ने ने पाल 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 ने पाल पाल कसरी छ? कान पनि सुन, थ्याङ्क यू भनेको यो चाहिँ बुझ्यो कि बुझिन? I love उतापट्टि गाइस, उतापट्टि के हो तिमीहरू, फेरि बिर्सेर यतैपट्टि आएर ठोक्नु थाल्यो, उतापट्टि गएर गिफ्टिङ गरिदेऊ, राम्रो गिफ्टिङ।
खै त हाम्रो मान्छेहरू भिक्टरहरू उतापट्टि गएर गरिदेऊ न, उतापट्टि यसो हान्देऊ त त्यो तलपट्टि झिलिमिली पल्नेवालाहरू के हान्देऊ त एउटा दुइटा जाउँ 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 कुदाइदेऊ कुदाइदेऊ त खुसी हुन्छ एकछिन रियाक्सन हेरौँ भनेर के कोही छ हिम्मतवाला को छ उता गएर भन्ने मान्छेको नाम च्याट गरेन हामी स्प्याम गरिदिन्छु म को छ गाडी बोलाउनु उतापट्टि गएर के भन्नु आउँदै भन्नु उतापट्टि गएर गर हजुर बुझेनौ हजुर हजुर उतापट्टि अति अति मजा आयो है अलि भाइ ती पावरफुल यु पावरफुल उतापट्टि गरेर उडाइदेऊ त कि यस्तो पनि थ्याङ्क यू थ्याङ्क यू बाई अति खुसी भयो अति खुसी भयो अति खुसी साथीहरू भिडियो कस्तो लाग्यो त कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु कृपया हेर्नुहोला धन्यवाद।